नमस्कार, जनताको अधिकारबाट म दिपाले। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका र पछि पारिएका जात, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग लगायत जनतासँग सम्बन्धित अधिकार र देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। आजको जनताको अधिकारमा स्थानीय सरकार र केन्द्रीय सरकारले जताततै कर बढाइसकेपछि जनता मर्कामा परेका छन्। सरकारले कर बढाइसकेपछि जनतालाई कस्तो मर्का परेको छ र सरकारले किन कर बढाइरहेको छ, कर बढाइसकेपछि सर्वसाधारण जनताको रोजीरोटीमा कस्तो असर परेको छ, यसै विषयमा आज हामी केन्द्रित हुनेछौँ। यति बेला सञ्चार माध्यम र सामाजिक सञ्जालमा मात्र होइन, गाउँघर र चोक चौराहामा पनि स्थानीय सरकारले लगाएको करको बारेमा चर्को आलोचना भइरहेको छ। जनताको आय स्तरलाई हेरेर कर बढाउनको साटो सरकारले केवल स्थानीय, प्रदेश र सङ्घ सरकार चलाउनको लागि कर ह्वात्तै बढाएको अवस्था छ। साँझ बिहान दुई छाक जुहो गर्न धौधौ परिरहेका जनताहरू ठुलो मर्कामा परेका छन्। सत्ता र शक्तिको दम्बमा यति बेला वाम गठबन्धनको सरकारले सर्वसाधारण जनताको ढाड सेकिने गरी कर बढाएर आफूहरूको रोजीरोटी खोज्ने काम भइरहेको बताए। सरकारले स्थानीय कर बढाएपछि जनतामा परेको समस्याका बारेमा हामीले राजधानीमा भेटिएका केही सर्वसाधारण व्यक्तिहरूलाई सोधेका छौँ। कर रकम सरकारले जो नि अहिलेको सालमा उठाइरहेछ नि, त्यो कर रकम चाहिँ नि हामीले अब खासै नै अब नबुझेर हो कि बुझेर हो कि त्यो चाहिँ नि हामीले नजायज लगाइरहेछ। जुन करको सवाल भयो, कुनै पनि राज्य अगाडि बढ्नको लागि जनताबाट कर उठाइन्छ, तर कर केमा उठाउने भन्ने हुन्छ। कुनै पनि राष्ट्र अगाडि बढ्नको लागि, सम्पन्न हुनको लागि वस्तु बेच्ने र कर उठाउने भन्ने हुन्छ। तर नेपालमा के छ भने मान्छे यहाँ बेच्ने त कुरा केही छैन, मान्छे हो बेच्ने। 50 लाख युवाहरू बाहिर छन्, तिनले पठाएको रिमिटेन्समा राज्य चलेको छ। अनि अत्यावश्यक सामान हामीले प्रयोग गर्छौँ। त्यो तपाईँ हामीले लाउने लुता कपडादेखि लिएर लगाउनेदेखि लिएर तपाईँको खाने खाद्य पदार्थसम्म तपाईँको अहिले चामल मात्रै 25 अर्बको यो वर्ष आयात भयो। मतलब यस्ता कुराहरू, पेट्रोलमा मात्रै तपाईँको 41 रुपियाँ पेट्रोलमा कर लिएको छ भने अहिले त 3वटा सरकार छ। 3टा सरकारको कामै के छ भन्दाखेरि कर उठाउने, अनि त्यस पछाडि कर उठाएर के गर्ने भन्दा गाडी किन्ने, मोज गर्ने। एउटै सरकार जनतालाई भारी थियो। तपाईँको चाहिँ एउटा मात्रै तपाईँलाई उदाहरण दिउँ, भर्खरै चाहिँ जुम्लाको स्याउमा 50 पर केजी 50 रुपियाँ कर लगाए भने म सरकारका मान्छेहरूलाई सोध्न चाहन्छु, काश्मीरको स्याउमा कति कर लगाइएको छ? समय परिस्थिति अनुसार बढ्नु त ठिकै हो, तर अति बढ्यो। जनताको आय स्रोत बढेको भए त कर तिर्न कुनै ठुलो कुरो भएन। अथवा चाहिँ हाइबहरूबाट लिएर हाइब नटहरूलाई चाहिँ वितरण गरेको भए ठिक हुन्थ्यो। राज्य सञ्चालन गर्नलाई कर आवश्यक पर्छ, तर कर यसरी वृद्धि गर्दाखेरि चाहिँ जनता उठ्नै नसक्ने गरी मारमा परेका छन्। र मुख्य यसको जरो समस्या चाहिँ सरकारले स्थानीय निर्वाचन गराएर कर उठाउने अधिकार स्थानीय तहलाई दियो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले कर उठाएर दुरुपयोग गर्ने, कर कसरी उठाउने भन्ने कुरा पनि थाहा नपाएर त्यो नियम नै दुरुपयोग भएको हो। यति बेला स्थानीय सरकारले जनताको जीवन स्तरलाई ख्याल नगरी चर्को कर बढाएपछि जनतालाई परेको मर्काको विषयमा आज हामीले अर्थशास्त्री एवं राजनीतिक विज्ञ डाक्टर अच्युत वाग्ले, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यति बेला स्थानीय तहमा र केन्द्रीय तहमा जताततै करको चाहिँ कुरा चलिरहेको छ, यसबारेमा के भन्नुहुन्छ यहाँ? अब कर भने वास्तवमा कर कापकै कुरा हो। कर तिर्नु पर्यो भने सबै सामान्य जनतालाई चित्त दुख्छ। हरेक तहको सरकारले जनसुविधा दिनका लागि कर उठाउनु पनि अनिवार्य छ। खास गरी नेपालमा संघीयता लागू भएपछि स्थानीय तहलाई आर्थिक अधिकारहरू व्यापक रूपमा दिएको छ। त्यो व्यापक रूपमा आर्थिक अधिकार दिएको छ र त्यो अधिकार प्रयोग गर्ने
क्रममा स्थानीय तहका सरकारहरूले विविध खालका करहरू लगाएका छन्। अब अहिले भएको विवाद चाहिँ 3टा कारणले भएको छ। एउटा त कर बढेपछि सबै खालका कर बढे पनि एकचोटि आन्दोलन हुन्छै हुन्छ, विरोध हुन्छै हुन्छ कि कर भने पैसा चाहिँ सरकारलाई बुझाउने कुरा हो, त्यसपछि सकेसम्म बुझाउन नपाए हुन्थ्यो भन्ने हरेकको मनसाय हुन्छ। राज्यको दायित्व के हो भने जनतालाई त्यो कर बुझाउनलाई आकर्षित गर्ने। तपाईँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जुन भने पनि उनीहरूलाई आकर्षित गर्ने भने जनताले पाउने सेवा सुविधामा अभिवृद्धि गरेर कर बढाइयो भने जनताले प्रतिरोध गर्दैनन्। जस्तो हुम्लाको एउटा गाउँमा बसेर कर नतिर्नुभन्दा काठमाडौँमा बसेर 10वटा रङका कर तिर्न जनतालाई बढी सुख लाग्छ, किनभने काठमाडौँमा सुविधाहरू छन्। त्यसो भएको हुनाले सुविधा दिएर कर लिँदाखेरि त्यत्रो विरोध हुँदैन। अब अहिले भएको विरोध चाहिँ अब यो पहिलो पक्ष हो। मैले 3टा कुरा भने। दोस्रो पक्ष चाहिँ हामी संहितामा गएका छौँ। संहितामा गएपछि त्यो संहितामा स्थानीय तहले, प्रादेशिक तहले, केन्द्रीय तहले कसरी कर उठाउने भन्ने विधि परम्परा स्थापित भएको छैन र त्यो अनुसारका कानुनहरू पर्याप्त आधारमा संस्थागत संरचना र कानुनहरू पर्याप्त रूपमा बनेका छैनन्। अब अहिले प्राकृतिक स्रोत तथा वित्त आयोगको जुन पहिले बनाएर समानीकरण अनुपातदेखि राजस्व बाँडफाँडका सूत्रहरू बनाउने, त्यसमा झगडा पर्यो भने निर्क्योल गर्ने त्यो आयोग बनेको छैन। नम्बर 1 त्यो संस्थागत संरचना नबन्नुको एउटा उदाहरण हो। दोस्रो, हामीले त्यो प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन बनायौँ, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन पनि 2074 मा बनायौँ, तर तिनलाई सञ्चालन गर्नका लागि नियमावलीहरू बनाएन। त्यो नियमावलीहरू नबनाउँदाखेरि त्यो ऐनमा भएका प्रावधानहरूको प्रष्टीकरण हुँदैन, त्यसले विवाद आएको हो। यो जस्तै भनौँ न संरचनागतमा ऐन पनि बनेको छैन भन्नुभएको छ होइन, लगायत पनि अब देशको भनौँ न अवस्था कस्तो छ त होइन, जनताको आय स्रोत कति छ भनेर सरकारले बुझ्नु पर्थ्यो नि त होइन। अब यसमा तेस्रो कुरा पनि छ। तेस्रो कुरा के हो भनेदेखि यो कुन कर लाउने कुन कर नलाउने भन्ने पनि कतिपय अवस्थामा प्रश्न छ र केही स्थानीय तहहरूले त्यस्ता करहरू लगाएका छन्। जस्तो संविधानको धारा 236 ले प्रश्नसँग के भनेको छ भने देशभरि नै सरसामानको उत्पादनहरूको बजार विस्तारको आवाजातका लागि रोकटोक गर्न पाइन्छ, त्यहाँ कुनै खालको कर लाउन पाइँदैन भनेको छ। अब कतिपय ठाउँमा चाहिँ ट्याङ्करमा कर लगाइदिने, ट्रकमा कर लगाइदिने, निकासी पैठारीमा कर लगाइदिने गर्दाखेरि सिङ्गो मुलुक नै एउटा अर्थतन्त्र हो, अविभाजित अर्थतन्त्र हो भनेर मान्न सक्ने अवस्था नबनेको कारणले यो विरोध भएको हो। अब अर्को पनि पक्ष छ। त्यो अर्को पक्ष भने के हो भनेदेखि त्यो कर लगाउनु अहिले आवश्यक हो कि होइन। तपाईको स्थानीय तह सञ्चालनका लागि अथवा प्रदेश सरकार सञ्चालनका लागि त्यो कर नउठाउँदाखेरि ती राज्य सरकार त्यो तहका जुन तह हो त्यो तहका सरकारहरू चल्नै नसक्ने अवस्था हो त भन्ने पनि विचार गर्नुपर्छ। जुन तपाईले भन्नुभयो जनताले तिर्न सक्ने नसक्ने अवस्थाको, त्यो त अब जनताले तिर्न नसक्ने ठाउँमा निर्वाचित प्रतिनिधिहरूले जबरजस्ती कर लगाए भनेदेखि लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भने के हो भने उनीहरूलाई 1-2 वर्ष जनताले खप्छन्, अर्को चुनावमा हराइदिन्छन्, त्यसपछि त्यसको वैकल्पिक चाहिँ आर्थिक नीति लिएर आउनेलाई जिताउँछन्। अब जहाँसम्म स्रोत नभइकन अहिले गर्न सक्ने हो कि होइन भन्दाखेरि नेपालको अहिलेको परिस्थिति के हो भने स्थानीय तहमा जुन बजेट जान्छ त्यसको खर्च हुन नसकेको अवस्था चाहिँ प्रबल हो। त्यसो भएको हुनाले अहिले स्थानीय तहहरूले गर्नुपर्ने कुरा के थियो भनेदेखि उपलब्ध जस्तो केन्द्र सरकारले पठाएको अनुदान, त्यसपछि केन्द्र सरकारले उठाएका करहरू, पहिलेदेखिका प्रचलित जुन कर छ ती करहरूको पनि हिस्सेदारी प्रदेश र स्थानीय तह दुईटैले पाउँछन् संघीयता भएको कारणले। त्यसबाट जाने पैसा, यी सबै पैसाहरूको सदुपयोग भएको छ कि छैन, त्यसको उपलब्धि हुन सकेको छ कि छैन, त्यसले स्थानीय तहमा जनसुविधाहरू बढेको छ कि छैन, खास गरी जनताका प्रत्यक्ष सरकारका शिक्षा, स्वास्थ्य, पूर्वाधार, पशु सेवा, कृषि सेवा, यातायात जस्ता जनताले पाउनुपर्ने सुविधामा वृद्धि भएको छ कि छैन, त्यति स्रोतले पुग्छ कि पुग्दैन, र आफ्नो सरकारको जुन क्षेत्राधिकार हो त्यो क्षेत्राधिकारभित्र
अर्को वर्ष विकासका आयोजनाहरू ल्याउँदाखेरि के ल्याउनुपर्छ, त्यसमा कति अपुग हुन्छ, केन्द्रबाट कति आउँछ र आफूले कति जुटाउनुपर्छ, ती जुटाउने स्रोतहरू के हुन् भनेर विचार गर्नुपर्थ्यो। त्यतातिर कसैको पनि ध्यान गएको छैन। अब जस्तै सरकारको ध्यान जानुपर्ने होइन, तर सरकारको ध्यान गएको छैन। अहिले यो जुन स्थानीय तहमा जुन वात्तै कर बढायो नि, त्यसले गर्दा ग्रामीण भेगको जनतालाई एकदमै असर परिरहेको अवस्था छ कि होइन? उहाँहरूलाई यति असर पऱ्यो कि हुँदा एउटा भनौँ न एउटा किसानले आफ्नो घरमा पालेको गाई गोरुको पनि कर तिर्नुपर्ने अवस्था छ। जब उहाँहरूले आफ्नो साँझ बिहान रोजीरोटी गर्ने अवस्था सरकारले गर्न सकेको छैन भने यसरी कर बढाउँदाखेरि चाहिँ यो अहिलेको जुन वर्तमान सरकार जुन वाम सरकार छ होइन, उहाँले गर्न खोजेको के हो त? यसमा एउटा चाहिँ नि एउटा बदनियत देख्छु मैले। त्यो बदनियत चाहिँ के हो भने केन्द्रमा बनाउनु पर्ने संस्था नबनाइदिने, नियम कानुन नबनाइदिने, त्यो कसरी यो स्थानीय तहका चुनेर आए उनीहरूलाई सङ्घीयता चलाउने अभ्यास त छैन नि। स्थानीय तहमा बजेट बनाउने जानकारी सिप उनीहरूसँग छैन, त्यो तालिम नदिने, अनि त्यसपछि प्रदेश तहमा पनि प्रशिक्षित नगर्ने, जनतालाई मार पर्ने, के कुरामा उठाउ नउठाउ नभन्ने। त्यसो भएको हुनाले यो नगरेर केन्द्रबाट एक खालको अराजकता सिर्जना गरिदिने। अनि स्थानीय तहलाई चाहिँ अब अहिले त सबै स्थानीय तहमा पनि 2/3 जुन केन्द्रमा सरकार छ त्यही पार्टीका मेयर उपमेयरहरू गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू आएका छन्। तल चाहिँ जथाभावी कर उठाउन दिएर यो सङ्घीय व्यवस्था त काम नलाग्ने व्यवस्था रहेछ भनेर दुवैतिरबाट यसलाई पङ्गु व्यवस्था हो भन्ने साबित गर्ने प्रयास भएको देख्छु म। त्यसमा चाहिँ अब स्थानीय तहमा जुन निर्वाचित भएर आएका छन् उनीहरूलाई त पैसा नभएर विकास नभएको हो भन्ने एउटा परम्परावादी सोचाइ छ। त्यसका खर्च क्षमता, पारदर्शिता, कहाँ लगानी गर्दाखेरि स्थानीय तहको प्रतिफल आउँछ, जनताको सेवा बढ्छ भन्ने विकास अवधारणाहरूको बारेमा मैले दुःखका साथ भन्नुपर्छ, उहाँहरूलाई चित्त नबुझे पनि त्यो सिप विकास भएको छैन। त्यसमाथि पनि सङ्घीय प्रणालीमा यस्तो कर बजेट निर्माणका प्रष्ट पद्धति छन्। त्यो पद्धति भने के हो भने तपाईँले प्रदेश स्थानीय तहलाई पनि विधायिकाको अधिकार पनि दिनुभएको छ। पार्लियामेन्ट छ उहाँहरूको, स्थानीय तहकै पार्लियामेन्ट मानेको छ त्यसलाई संविधानले। त्यसो भएपछि त्यसमा कर लगाउने पहिलो विधि के हो भने मैले कुन विषयमा कर लगाउँदैछु भनेर त्यो बजेट प्रस्तावनामा छलफल गराउनु पर्यो, त्यसलाई पारित गराउनु पर्यो, त्यसलाई पारित गराएर लागू गर्नु पर्यो। भन्नुको मतलब के हो भने कुन कर लाउने नलाउने भन्ने छलफल हुँदैखेरि वडा सदस्य, वडा अध्यक्ष, त्यो गाउँपालिका नगरपालिकाको जुन परिषद बस्छ त्यसमा व्यापक छलफल हुँदाखेरि के उठ्न सक्छ, केमा लाउने, भेडामा लाउने कि नलाउने, कुखुरामा लाउने कि नलाउने, कसरी लगाउने भन्ने एउटा पद्धति बस्थ्यो। त्यो गरिएन। त्यसको दोस्रो सिद्धान्त संहिताको के हो भनेदेखि अप्रत्यक्ष कर जुन चाहिँ नि केन्द्र वा प्रदेश सरकारसँग बाँडफाँड हुँदैन, त्यहाँ स्थानीय सरकारले मात्रै उपयोग गर्ने गरी अप्रत्यक्ष नदिने अप्रत्यक्ष करहरू जस्तो आयकर जस्तो लगाउनु हुँदैन। र सिद्धान्त त के हो भने जुन विषयमा तपाईँले स्थानीय तहको जनतालाई सेवा सुविधा दिने हो त्यही विषयमा कर वा शुल्क, अहिले तपाईँले यो लगाएको कर हो कि शुल्क पनि छुट्याउनु भएको छैन। भेडा बाख्रामा लगाएको कर हो कि त्यो चाहिँ आवतजावतको शुल्क हो त्यो पनि प्रश्न छैन। हामीले सबै कर भनेका छौँ। त्यसो भएको यस्ता कुरामा प्रष्टता ल्याउनु जरुरी थियो। त्यसका लागि अब त्यो काम भएको छैन। यो मुख्य विरोध भएको चाहिँ त्यो कारणले हो। मैले त धेरै ठाउँमा भनेको के छु भने अहिले पहिलो 1-2 वर्ष त स्थानीय तहले कर उठाउने अभ्यासै नगरे भए हुन्थ्यो। कति पैसा आउँदो रहेछ, त्यसलाई कहाँ चाहिँ कसरी त्यो आएको, जति अनुदानका रूपमा आएको, बजेटको विनियोजनका रूपमा आएको, अहिले त सामान्य गाउँपालिकामा पनि 10 करोडको हाराहारी बजेट गइरहेछ। त्यो बजेट चाहिँ कसरी सर्वोत्तम उपलब्ध हुने हिसाबले खर्च गर्न सकिन्छ त्यता ध्यान दिएर त्यसपछि विकासका मागहरूलाई सूचीबद्ध, आफ्नो क्षेत्रको विकासका मागहरू के छन् त्यसलाई सूचीबद्ध गर्ने र त्यो सूचीबद्ध गरेपछि अर्को वर्षको जुन बजेट बन्छ, जुन विधायिका त्यहाँ छ त्यसले अर्को वर्षको बजेट ड्राफ्ट गर्दाखेरि यति स्रोत नपुग्ने रहेछ, यहाँ स्रोतका साधनहरू यहाँ छन् भनेर गर्ने हो। अब स्थानीय तहको स्रोतको कुरा गर्दाखेरि उनीहरूको प्रमुख स्रोत भनेको चाहिँ नि प्रपर्टी ट्याक्स, घर जग्गा कर नै हो। तर त्यसको पनि परिभाषित कुरा के हो भने जति घर जग्गा कर लगाउने हो भनेदेखि जति चाहिँ नि जग्गा घरले चर्चेको छ त्यतिको मात्रै लगाउन पाइन्छ। तपाईँ खेती योग्यमा लगाउन पाइँदैन। कृषि उत्पादनमा लगाउने हो भनेदेखि त्यो गाउँको सिङ्गो ठाउँमा एउटा रजिस्टर्ड कृषि फार्म बनाएर
त्यो फार्म मार्फत लगाउनुपर्छ। हरेक गोठगोठमा उत्पादन भएको दुध, गोठगोठमा उत्पादन भएको बाख्रा, गोठगोठमा उत्पादन भएको हाँस, त्यसले पारेको अन्डामाथि प्रत्येक किसानहरूलाई कर लगाउने होइन। त्यसो भएको हुनाले त्यो नबुझेको नसिकाएको कारणले भएको छ र सरकारले सिकाउन चाहेको छैन। त्यो चाहिँ सरकारले गरिदिनु पर्यो भनेर हामीले फेरि केन्द्र सरकारले नै सबै गर्ने भए त संहितै चाहिँदैन थियो। तलको चाहिने जुन सरकारहरू छ, स्थानीय तहको सरकारहरू छ, त्यो स्थानीय तहको सरकारहरूलाई यसरी क्षमता पनि विकास गर्ने, सिप पनि विकास गर्ने र भएका स्रोतहरूको उपयोग पनि गर्न लगाउने र जिम्मेवार ढङ्गले त्यसलाई उपयोग गर्ने वातावरणको निर्माण गर्ने। अब जस्तै भनौँ न अहिले देशमा लोकतन्त्र पनि आइसक्यो। लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि त्यही जनताले चुनेको सरकार अहिले चाहिँ भनौँ न अब सरकारमा छ कि स्थानीय तहको सरकारले पनि जिम्मा लिइसकेको अवस्थामा पनि जनताले बुझाउन सक्नु भएको छैन। र अर्को कुरा चाहिँ जुन जनताको लागि भनेर खर्च गर्नको लागि दिएको छ विकासको लागि, त्यो पनि कुरा सिकाइएको छैन। मलाई जस्तै भनौँ न स्थानीय तहभन्दा पनि केन्द्रीय तहबाटै जानु पर्थ्यो नि त होइन। मेन कुरा त अब केन्द्रीय तरिकाबाट जानु पर्थ्यो। तपाईँले भन्नुभयो लोकतन्त्र आयो, गणतन्त्र आयो, निर्वाचित सरकार आयो। यसमा धेरै दार्शनिक कमजोरीहरू छ। दार्शनिक कमजोरी भने के हो भने जनवादी केन्द्रीयतामा आधारित सत्ता चलाउनका लागि प्रशिक्षित भएको जुन शक्तिले बहुमत ल्याएको छ, त्यो चाहिँ नि त्यसले चाहिँ सङ्घीयता सबल बनाउने उसको दर्शनै होइन। गरेन भनेर तपाईँले आरोप लाउनु नै बेकारको कुरा हो। यो सरकारलाई उसको त घोषित नीति के हो भनेदेखि अहिले नसकेका कारणले संसदमा पार्टिसिपेट गरेका छौँ, सकेदेखि हामी समाजवाद ल्याउने हो र त्यसलाई सञ्चालन गर्ने हाम्रो दर्शन भने चाहिँ हाम्रो जनवादी केन्द्रीयता नै हो भनेर उहाँहरूले त घोषणा गर्नुभएको छ। किन उहाँहरूलाई गाली गर्ने? जनवादी केन्द्रीयता र सङ्घीयतामा आउने जुन विकेन्द्रित शासन पद्धति हो त्यो बिल्कुल दार्शनिक हिसाबले फरक कुरा हो। अहिले केन्द्रमा भएको सरकारले के गरिराखेको छ भने उसले जे पढेर आएको, जे सिकेर आएको 30औं वर्षसम्म त्यहाँ राजनीति गर्नेहरूले यो केन्द्रले चाहिँ नि यो अधिकार छोड्नु हुँदैन भन्ने दर्शनमा प्रशिक्षित भएर आउनु भएको हो। त्यसो भएको हुनाले उहाँको पहिले त त्यो दार्शनिक ओरिएन्टेसन जसलाई भन्छ नि, त्यो दार्शनिक झुकाव, दार्शनिक दिशाकै समस्या हो। त्यसो भएको हुनाले जनताले, यो त जनताको पनि उत्तिकै दोष हो। जनताले भोट गर्दाखेरि होइन, जनताले भोट गर्दाखेरि पनि लोकतन्त्र चाहिएको हो भने लोकतन्त्रवादीलाई भोट गर्नु पर्यो, होइन केन्द्रीय सत्ता चाहिएको भने केन्द्रीय सत्तालाई भोट गर्नु पर्यो। त्यसो जनताले त लोकतन्त्र चाहेको त होइन नि त। लोकतन्त्र चाहेको भए त लोकतन्त्रवादी शक्तिलाई भोट गर्नुपर्छ। त्यसो भएको हुनाले जनताले चाहिँ नि गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, लोकतन्त्रवादी शक्ति आए भने होइन। जनताले भोट गरेरै के भने हो, जनताले के भनेर भोट गरे भने हामीलाई त्यस्तो शक्ति चाहियो जो चाहिँ जनवादी केन्द्रीयतामा विश्वास गर्छ। अब यसमा जनताको चाहिँ नि क्रिटिकल जजमेन्ट पावर भन्छौँ हामी, निर्णय गर्ने क्षमता, जानकारी, बुद्धि कति थियो आफ्नो ठाउँमा होला, तर जनताले नै भोट गरेर यो स्थिति सिर्जना गरे हो। त्यसो भएपछि त्यसो भएको हुनाले यदि संहिता, यसमा प्रष्ट कुरा छ, यदि संहिता चलाउने हो भने निशर्त लोकतन्त्रमा विश्वास गर्ने दर्शनले मात्रै त्यसलाई चलाउन सक्छ। त्यो दर्शनमा विश्वास गर्ने सरकारले मात्रै चलाउन सक्छ। हिजो पनि सोभियत सङ्घ हेर्नुभयो भनेदेखि त्यहाँ 21वटा रिपब्लिकहरू थिए, अहिले पनि छन्। पहिले सोभियत सङ्घ विघटन हुनु अगाडि त्यहाँ नाम मात्रको रिपब्लिकहरू थियो। अब अहिले अधिकार त्यहाँ हरेक 21वटा रिपब्लिकको छुट्टा छुट्टै कन्स्टिट्युसन छ रस्साभित्र, अहिलेको रस्साभित्र। अब राज्य सत्ताको अधिकार विकेन्द्रीकरण त संहिता नभएको ठाउँमा पनि भएको छ नि त, चीनमा पनि भएको छ नि त। त्यो चाहिँ केन्द्रमा अधिकार राखेर, केन्द्रमा अन्तिम निर्णयको अधिकार राखेर भएको, त्यो संहिता होइन। केन्द्रमा अन्तिम अधिकार, निर्णयको अधिकार राखेर चलाइने चाहिँ संहिता हुँदैन। अब अहिले सरकारले के गरेछ भनेदेखि त्यो अन्तिम निर्णयको अधिकार चाहिँ नि सबै कुरामा केन्द्रबाटै नछोड्ने जुन मानसिकताका साथ संहिता चलाउन खोजिएको छ, त्यसले चाहिँ संहिता पनि सफल हुँदैन। यस्ता खालका विरोधहरू पनि आइरहन्छन् र करको त एउटा कडी मात्रै हो, यो त सुरु मात्रै भएको छ। यसपछि तपाईँ कर उठ्यो, कर उठेपछि त तपाईँ त्यहाँ एकाउन्टेन्ट छैन, पारदर्शी ढङ्गले खर्च गर्ने मेकानिजम छैन, सबै ठाउँ बदनियत हुँदैन होला। बदनियत नहुँदाखेरि पनि के हुन्छ भनेदेखि खर्चको पारदर्शी फाँटवारी त राख्न सक्दैन उसले।
त्यसपछि भ्रष्टाचारको आरोप लाग्न थाल्छ। अनि ए संहिता भने त तलसम्म भ्रष्टाचार ल्याउने पद्धति रहेछ भनेर केन्द्र सरकारमै उनीहरू भन्न थाल्छ। त्यो यसका धेरैवटा अवयवहरू छन् र मुख्य गरी चाहिँ नि केन्द्रमा चाहिने केन्द्रले गर्नुपर्ने बनाउनु पर्ने जुन संस्थागत संरचना बनाइदिनु पर्यो र कानुनी ढङ्गले जुन ऐन मात्रै बनाइदिएर बन्नुपर्ने ऐनहरू नि थुप्रोवटा बनेको छैन। बनाएका कानुनहरूमा नियमावली नबनाइकन त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिँदैन। तिनको नियमावली बनाइया छैन। अहिले चाहिँ के हेरे भनेदेखि स्थानीय सरकार सञ्चालन ऐन हेरे स्थानीय निकायले यो विषयमा कर लाउन पाइँदैछ। त्यसमा करको सीमा, करका पद्धति, त्यसको पारदर्शिता, लेखा, त्यसमा अहिले त अब यत्रो कम्प्युटरको जमाना छ, कुन सफ्टवेयर राख्दाखेरि कर चाहिँ पारदर्शी हुन्छ, यतातिर केही पनि कुरा भएको छैन। त्यसो भएको हुनाले पूर्वाधार बन्नु पर्यो। त्यही भएर मैले भने 1 वर्ष चाहिँ हतार नगरिकन यहाँ बन्नुपर्ने सङ्घले बनाइदिनु पर्ने नियम कानुन नियमावली संस्थागत संरचना पूर्वाधार बनाइदिने, सफ्टवेयर दिने, तलकोलाई तालिम गर्ने र तलकोले पनि म निर्वाचित भएर आएँ, निर्वाचित भएर कुर्सीमा बस्नासाथ म सर्वज्ञानी भई म किन पढ्ने भन्ने खालको मानसिकता व्यापक छ। त्यो तल मात्रै होइन, यहाँका सांसदहरूमा छ। संघीयता भनेको यहाँका अहिले कुर्सीमा बसेका मन्त्रीहरूले नै वास्तविक रूपले के हो कसरी चल्छ भन्ने बुझेका छैनन्। सांसदहरूलाई पनि पढाइएको छैन, सङ्घीय सांसदहरूलाई पनि। भनेदेखि त्यो बिचरा स्थानीय तहका मान्छेहरूले पढेका त छँदै छैनन्, पढ्नुपर्छ भन्ने चुनिएर आएपछि त म राजा भइहाल्ने भन्ने छ। त्यो भने चुनिएर आएको उहाँहरूको निर्णय गर्ने वैधानिकता आएको, ज्ञान बुद्धि त्यसलाई सञ्चालन गर्ने सिप त आएको छैन। त्यो सिप त सिक्नु पऱ्यो नि त। त्यो उहाँहरूको त्यो वैधानिक अधिकार प्रयोगका लागि पनि त्यो सिक्नु जरुरी छ। यसमा सिक्नुको कुनै विकल्प छैन र अझ उहाँहरूले 4 वर्ष काम गर्न बाँकी छ। त्यसरी काम गर्दाखेरि सिकेर अगाडि बढ्ने बाटो अपनाउनु पर्यो। यो जस्तै स्थानीय तहको जुन चुनिएर आएको जुन सरकार छन् नि, अहिले पनि उहाँले हामीलाई केन्द्रबाट अधिकार दिएको छैन, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा छ कि होइन। अब केन्द्रबाट सर्कुलर भएको छैन र अर्को कुरा चाहिँ 81 वात्तै कर बढिसकेपछि जनताको रोजीरोटीमा असर परिरहेको छ। अब के गर्नुपर्छ त? अब केन्द्रदेखि र स्थानीय तहको सरकारले के गर्नुपर्छ? यहाँ चाहिँ एउटा अर्थशास्त्री पनि हुनुहुन्छ। कुरा प्रष्ट छ। कुरा के हो भनेदेखि जुन विषयमा स्थानीय तहले कर उठाउन नपाउने हो त्यो विषयमा उठाउन बन्द गर्नुपर्छ। उहाँहरूले चाहिँ नि अधिकार पाइयो भनेर जथाभावी आफ्नो सुविधा वृद्धिका लागि, गाडी चढ्नका लागि स्रोत चाहियो भनेर कर उठाउन त्यो प्रयोजनका लागि संहिता ल्याइया होइन। अधिकार पाउने भने चाहिँ जथाभावी कर उठाउने र मैले ठुलो गाडी चढ्ने हो भनेर उहाँहरूले जुन बुझ्नु भएको छ र हिजो नै मात्रै सरकारले जारी गरेर गाडी नकिन भन्ने जुन दोहोरीको अवस्था छ। गाडी किन सरकारले के भन्नुपर्छ भने गाडी किन जे गर त्यसको जिम्मेवार तिमीहरू हुनुपर्छ। जनताको अनुहार हेर, जनताले भोलि तिमीहरूलाई गलत्याउँछन् भनेर लोकतन्त्रका माध्यम भोटका माध्यमबाट गलत्याउँछन् भनेर भन्न सक्नु पर्यो पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ नि उनीहरूलाई चाहिने सिपै दिनु पर्यो। उनीहरूलाई चाहिने स्थानीय सरकार 3टै अधिकार दिया भनेका छौँ हामीले, न्यायपालिकाको अधिकार, कार्यपालिकाको अधिकार, व्यवस्थापिकाको अधिकार। ती अधिकारहरू कसरी प्रयोग हुन सक्छन् भन्ने सिप दिनु पर्यो। तिनलाई प्रभावकारी ढङ्गले चाहिँ नि कार्यान्वयन गर्न सक्ने धेरै ठाउँमा तपाईँले हेर्नुभयो भनेदेखि यो सङ्घीय र प्रादेशिक कानुनले तोके बमोजिम हुनेछ भनेको छ संविधानले। ती पर्याप्त सङ्घीय कानुन, पर्याप्त प्रादेशिक कानुनहरू दिनु पर्यो। अब यहाँ भन्नुपर्ने अर्को कुरा के छ भनेदेखि अब नेपालको संविधानले नै प्रदेशहरूलाई पङ्गु बनाएको छ। अब अहिले मैले हेर्दाखेरि त यो प्रदेशहरूको अवधारणा नै आवश्यकता थिएन। अब त्यसले गर्दाखेरि के भयो, अहिले तपाईँले अधिकार दिया छैन भने अधिकार दिने ठाउँ, प्रदेशहरूलाई अधिकार दिने ठाउँै छैन। सङ्घले, संविधानले प्रदेशहरूलाई अधिकार दिने हो भने त्यो चाहिँ नि स्थानीय तहबाट झिकेर दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अधिकार चाहिँ पर्याप्त दिया छ, तर त्यो अनुसार अभ्यास गर्ने जुन पद्धति, अभ्यास गर्ने सिपो त्यो दिया छैन। र केन्द्र सरकारले पनि कहीँ भित्रभित्र सबै अधिकार चाहिँ नदिउँ है, त्यसो भए यहाँ किन कुर्सीमा बसिराख्नु भन्ने मनसाय कहीँ न कहीँ राखेको छ। त्यो बिचमा प्रदेश सरकारहरू झगडा गरिरहेका छन्। प्रदेश सरकारहरू के भन्दैछन् भने हामी त त्यसै निकम्मा भएछौँ, प्रदेश सरकारलाई कुनै पनि करको बारेमा निर्णय गर्ने अधिकार छैन। या त सङ्घले गर्छ या स्थानीय तहले गर्छ। त्यसपछि प्रदेश सरकार चाहिँ नि बिचमा कमिसन खाने जस्तो तलबाट उठाएको र यहाँ खाने र केन्द्रले पठाएकोमा एउटा बिचको व्यवस्थापक जस्तो मिडल म्यानेजर हुन्छ नि, टप म्यानेजर पनि होइन, मिडल म्यानेजर जस्तो देखिया छ। त्यो चाहिँ अहिले यसो हेर्दाखेरि राज्यको एउटा अनावश्यक खर्च जस्तो मात्रै देखिरहेछ।
त्यही त अब यो अहिले स्थानीय करको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि यति बेला चाहिँ दर्शकहरूले हाम्रो जनताको अधिकार हेरिराख्नु भएको छ होइन, उहाँहरू बुझ्न चाहनुहुन्छ कि अहिले के विषयमा चाहिँ कर लगाइएको छ र के विषयमा चाहिँ कर लगाउनु हुँदैन थियो ताकि जनताले चाहिँ सर्वसुलभ तरिकाले आफ्नो नेपालमै बसेर जीविकोपार्जन गर्न सकोस्। यहाँको धारणा होइन, के विषयमा लगाउनु हुँदैन थियो भनेर मैले अघि नै भने जस्तो दर्ता नभएका कृषि उपजका जसको मूल्यको चाहिँ नि कुनै निर्धारण गर्ने मेकानिजम चाहिँ स्थानीय तहमा छैन, त्यस्तोमा कर लगाउनु हुँदैन। अहिले सुरुवात गर्दाखेरि उहाँहरूले एउटा मात्रै करबाट सुरु गर्नु भए हुन्थ्यो, घर जग्गा अथवा सम्पत्ति कर। त्यसमा चाहिँ जहाँ घर छ बसोबास गरेको घरको त्यो पनि एकदम जथाभावी दर राखेर होइन, कमर्सियल मूल्य राखेर होइन। तपाईको एउटा घर नेपालगञ्जमा छ, त्यो घरको मूल्य चाहिँ 2 करोडै रहेछ भने पनि तपाईँ त्यहाँ बस्ने अर्को आम्दानीको प्रयोजनको लागि त्यो घर प्रयोग भएको छैन भनेदेखि तपाईँले त थुप्रो 2 करोडको सम्पत्ति हो, यति यो 25,000 कर तिर भनेर तपाईँले तिर्ने स्रोत त केही नै हुँदैन नि, त्यो त बस्ने घर हो। र त्यसमा कमर्सियल लगाउँदाखेरि त तपाईँ घर बहाल कर छुट्टै छ, अरू ढङ्गको सम्पत्ति कर छुट्टै छ भनेपछि घर जग्गा कर पनि त्यसलाई एउटा न्यायोचित ढङ्गले लगाउने पद्धति बसाल्नुपर्छ। सबभन्दा मुख्य कुरो चाहिँ अघि मैले भने नि, जुन विषयमा स्थानीय तहले सुविधा दिने होइन, मैले सुविधा दिने विषय होइन यो भनेर भन्छ, त्यो विषयमा कर उठाउन पाइँदैन। त्यो एकदम प्रष्ट कुरा हो। र सब सुविधा दिने विषयमा पनि त्यो जुन स्थानीय बजेट बनाउने अधिकार नगरपालिका गाउँपालिकालाई दिएको छ, त्यहाँ छलफल गराएर त्यो यहाँ जसरी बजेट पारित हुन्छ नि केन्द्रीय संसदमा, त्यसै गरी बजेट पारित गराएर त्यसले तोकेका दरमा तोकेका विषयमा मात्रै कर लगाउनुपर्छ। प्रष्ट कुरा त्यही हो। त्यसमाथि यो स्थानीय सरकार सञ्चालन ऐनले नियमावली बनाएर त्यसका लागि तोकिदिनुपर्छ। त्यस्तो नियमावली बनाउँदाखेरि अहिले अब नगरपालिका सङ्घ छ, यो चाहिँ गाउँपालिका सङ्घ छ, अरू यसका विज्ञहरू छन्, तिनीहरूको समेत चाहिँ विचार लिएर गर्नुपर्छ। र सबभन्दा अब अहिले आवश्यक भएको चाहिँ नि, अब यो विवाद आउन सुरु गरेपछि यो विवाद निरूपणको अधिकारसहित यो प्राकृतिक स्रोत तथा वित्त आयोगलाई अस्तित्वमा ल्याउनुपर्छ। अहिले तत्कालको समाधान त्यही हो। दर्शकबिन, आज हामीले जनताको अधिकारमा स्थानीय तहको करको विषयमा यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आज हामीसँग अर्थशास्त्री डाक्टर अचित वाग्ले हुनुहुन्छ र करको विषयमा चाहिँ यहाँहरूलाई जानकारी पनि दिइराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र आइरहेको हुँदाखेरि चाहिँ अब जनताले स्वयं बुझ्नुपर्ने र सरकारको भूमिका चाहिँ के हुनुपर्दछ ताकि यो देशलाई चाहिँ एउटा राम्रो बनाउनको लागि र गरिब जनताको पनि जीविकोपार्जन चल्नको लागि। होइन, गरिब जनतासँग दुईटै विकल्प छ। एउटा चाहिँ नि यी सरकारहरूले कसरी काम गरिरहेका मूल्याङ्कन गर्ने र अहिले चाहिँ आफूले तिर्न नसक्ने जथाभावी कर लागिराखेको छ भने यो तिर्न सक्दैनौँ भन्ने, र अब यी करहरू चाहिँ नि अन्यायपूर्ण छन् भने त्यस्ता जनप्रतिनिधिलाई अर्को चुनावमा हटाउने बाहेक लोकतन्त्रमा अर्को विधि हुँदैन। र त्यसो भनेर सङ्घीय सरकारले आफूले गर्नुपर्ने जिम्मेवारी कानुन बनाउनेदेखि अरू जिम्मेवारीहरूलाई चाहिँ नि पन्छाएर बस्न मिल्दैन। ती आवश्यक पूर्वाधारहरू तयार गरिदिनु पर्यो र खास गरी सङ्घीयता सञ्चालनका लागि आवश्यक ज्ञान पनि सबै तहमा प्रभावित गर्नु पर्यो। हस् त, धन्यवाद कार्यक्रममा आइदिनु भयो। धन्यवाद। बढ्दो खर्च धान्नको लागि जबरजस्ती करको दर र दायरा बढाइयो भने संहिता व्यवस्थाप्रति जनताको विश्वास रहँदैन र नकारात्मक सोच पर्न सक्छ र स्थानीय सरकारलाई हेर्ने दृष्टिमा पनि जनताको सोचमा फरक आउन सक्छ। त्यसैले सरकारले कर बढाउँदाखेरि जनताको आय स्रोतलाई हेरेर र उनीहरूसँग बसेर छलफल गरेर मात्र कर बढाउनु पर्ने अवस्था देखिन्छ। यदि त्यस्तो अवस्थाले छलफल गरेको भए यति बेला जनताहरू आक्रोशित भएर आन्दोलनमा उत्रिने थिएनन्। सरकारले जनताको आय स्रोतलाई बुझेर र उनीहरूको रोजीरोटीलाई सुनिश्चित गर्नको लागि सरकार यस विषयमा गम्भीर हुन आवश्यक छ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पुनः अर्को साता यसै समय आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो टिमको तर्फबाट बिदा माग्दछु। नमस्कार।